Sharoda Creations. नायक पल शाह आफूलाई लागेको बलात्कारको अभियोगबाट छुटकारा पाएर एक वर्ष जेल जीवन बिताएर उनी आफ्नो काममा फर्किसकेका थिए उनले यति बेला थुप्रै म्यूजिक भिडियोमा पनि काम गरिसकेका छन् भने थुप्रै नेपाली फिल्महरू पनि साइन गरेका छन् काम गर्नको लागि र यति बेलाकै चर्चा गर्ने हो भने त उनले आफ्नो बहिनी रोशनी राजे लक्ष्मी शाहलाई अन्माएर पनि पठाए र आफ्नो बहिनीको वैवाहिक समारोहमा नेपाली फिल्म कर्मीहरू बाक्लो रूपमा उपस्थित रहेका थिए उनले निम्तो गरेर आफ्नो बहिनीको विवाह समारोहमा सबैलाई बोलाएका थिए र उनै नायक पल शाहलाई फेरि अर्को आपत आइलागेको छ नायक पल शाहले जसरी छुटकारा पाएका थिए अदालतबाट तर फेरि अब सर्वोच्चले सो उनको मुद्दालाई दोहोऱ्याएर हेर्ने भएको छ नाबालिक बलात्कारको अभियोग लागेका नायक पल शाह पूर्ण विक्रम शाहलाई सफाई दिने उच्च अदालत पोखराको फैसला सर्वोच्च अदालतले चाहिँ फेरि दोहोऱ्याएर हेर्ने भएको जानकारी यति बेला आएको छ उच्च अदालतका तत्कालीन कायमुकाई मुख्य न्यायाधीश दिल्ली राज आचार्य र रा न्यायाधीश श्रीधर कुमारी पुडा सैनीको संयुक्त इजलासले पल शाह अर्थात पूर्ण विक्रम शाहलाई सफाई दिएको थियो र अहिले भने उक्त फैसला विरूद्ध महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतमा दोहोराएर हेरिपाउ भन्दै निवेदन दिएको थियो र उक्त निवेदन अस्ति मंगिर बाइस गते सुनवाई गर्दै न्यायाधीश सुषमा लता माथेमा र हरि फोयालको इजलासले उच्च अदालतको फैसला दोहोऱ्याएर हेर्नको लागि अनुमति दियो र उच्च अदालतका न्यायाधीशले पल शाहको मुद्दामा प्रमाणको मूल्याङ्कन राम्रोसँग नगरेको त्यसै गरी, गरी कानूनहरूको व्याख्या पनि त्रुटिपूर्ण रूपमा गरेको र नाबालिग बलात्कारको मुद्दामा सर्वोच्च अदालतले प्रतिपादन गरेको सिद्धान्तको प्रतिकूल हुने गरी सफाई दिएको भन्दै सर्वोच्चले फेरि यो मुद्दालाई दोहोऱ्याएर हेर्ने भनिएको छ र यसमा चाहिँ पीड़ित भनिएकी जो रहेकी छन् उनी नाबालक रहेकोले पीड़ितको बकपत्र र प्रतिवादीको बयान त्यसै गरी शारीरिक परीक्षण प्रतिवेदन तथा चिकित्सकको बकपत्र पीड़ित र प्रतिवादी बीचको अडियो रेकर्ड अनि त्यसको प्रतिवादीबाट अदालतको बयानको चाहिँ जुन कुराहरू छ त्यस प्रमाणको समुचित मूल्याङ्कन समेत नगरी भएको उच्च अदालत पोखराको फैसलामा चाहिँ प्रमाण ऐन तथा मुलुकी अपराध संहिताको व्याख्यात्मक त्रुटि र सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त समेतको प्रतिकूल भएकोले मुद्दा दोहोऱ्याएर हेर्ने अनुमति प्रदान गरिएको छ भनेर सर्वोच्च अदालतको आदेशमा उल्लेख रहेको छ नवलपुर जिल्ला अदालतले भने पलशाहलाई सफाई दिने गरी गरेको फैसला विरूद्ध उच्च अदालतमा सरकारी वकिलले निवेदन नै दिएको थियो र पल शाहलाई विशेष गरी बाल यौन दुरूपयोगमा दुई वर्ष छ महिना कैद सजाय पच्चीस हजार जरिवाना र पीड़ितलाई दस लाख क्षतिपूर्ति दिनुपर्ने भनी फैसला नवलपुर अदालतले गरेको थियो तर उक्त फैसला विरूद्ध पल शाहले पनि निवेदन दिएका थिए र दुवै निवेदन सँगै राखेर रा हेरेको उच्च अदालतले पल शाहलाई पूर्ण सफाई दिएको थियो शाहले अहिलेको लागि भने मुक्ति छिटो पाउलान् जस्तो चाहिँ देखिँदैन र नायक पूर्ण विक्रम शाह पलले सुटिङको क्रममा चाहिँ सो so, बालिकालाई बलात्कार गरेको भन्दै पीड़ितले दुई हजार अठहत्तर फागुन एघार गते तनहुमा र फागुन पन्ध्र गते नवलपुर प्रहरीमा उजुरी दिएकी थिइन् र यही अनुसार तनहु र नवलपुर जिल्ला अदालतले बकपत्र गर्दा पीड़ित सत्र वर्षीय नाबालकले आफूमाथि बलात्कार नभएको भन्दै बयान फेरेकी थिइन् त्यही आधार देखाएर चाहिँ उच्च अदालतले सफाई दिएको थियो र बलात्कार आरोपमा परेको मुद्दामा शाहलाई जिल्ला अदालत तनहुले पनि सफाई दिइसकेको छ तर अब अहिले यो मुद्दा दोहोऱ्याएर हेर्ने भइसकेपछि पल्साको हालत के होला त उनका त्यत्रा प्रोजेक्टहरू उनी जुन खुशीमा फर्किएका फर्किएका थिए उनको खुशी अब के होला भनेर यति बेला चाहिँ शुभचिन्तकहरूलाई एक खालको गुनासो भनौँ एक खालको चाहिँ चिन्ता पनि भनौँ होइन एक खालको चाहिँ अब जस जसले प्रोजेक्टमा लिएका थिए उनीहरूलाई एक खालको झड्का पनि लाग्यो अब के होला भनेर अब के हुन्छ आगामी दिनमा यसको बारेमा जानकारी पक्कै पनि यहाँलाई हामी दिने नै छौ नायक पल शाह आफूलाई लागेको बलात्कारको अभियोगबाट छुटकारा पाएर एक वर्ष जेल जीवन बिताएर उनी आफ्नो काममा फर्किसकेका थिए उनले यति बेला थुप्रै म्यूजिक भिडियोमा पनि काम गरिसकेका छन् भने थुप्रै नेपाली फिल्महरू पनि साइन गरेका छन् काम गर्नको लागि र यति बेलाकै चर्चा गर्ने हो भने त उनले आफ्नो बहिनी रोशनी राजे लक्ष्मी शाहलाई अन्माएर पनि पठाए र आफ्नो बहिनीको वैवाहिक समारोहमा नेपाली फिल्म कर्मीहरू बाक्लो रूपमा उपस्थित रहेका थिए उनले निम्तो गरेर आफ्नो बहिनीको विवाह समारोहमा सबैलाई बोलाएका थिए र उनै नायक पल शाहलाई फेरि अर्को आपत आइलागेको छ नायक पल शाहले जसरी छुटकारा पाएका थिए अदालतबाट तर फेरि अब सर्वोच्चले सो उनको मुद्दालाई दोहोऱ्याएर हेर्ने भएको छ ना बलात्कारको अभियोग लागेका नायक पल शाह पूर्ण विक्रम शाहलाई सफाई दिने उच्च अदालत पोखराको फैसला सर्वोच्च अदालतले चाहिँ फेरि दोहोऱ्याएर हेर्ने भएको जानकारी आएको छ उच्च अदालतका तत्कालीन कायम मुकाय मुख्य न्यायाधीश दिल्ली राज आचार्य र रा न्यायाधीश श्रीधर कुमारी पुडा सैनिकको संयुक्त इजलासले पल शाह अर्थात पूर्ण विक्रम शाहलाई सफाई दिएको थियो र अहिले भने उक्त फैसला विरूद्ध महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतमा दोहोराएर हेरिपाउ भन्दै निवेदन दिएको थियो र उक्त निवेदन अस्ति मंगिर बाइस गते सुनवाई गर्दै न्यायाधीश सुषमा लता माथेमा र हरि फोयालको इजलासले उच्च अदालतको फैसला दोहोऱ्याएर हेर्नको लागि अनुमति दियो र उच्च अदालतका न्यायाधीशले पल शाहको मुद्दामा प्रमाणको मूल्याङ्कन राम्रोसँग नगरेको त्यसै गरी, गरी कानूनहरूको व्याख्या पनि त्रुटिपूर्ण रूपमा गरेको र नाबालिग बलात्कारको मुद्दामा सर्वोच्च अदालतले प्रतिपादन गरेको सिद्धान्तको प्रतिकूल हुने गरी सफाई दिएको भन्दै सर्वोच्चले फेरि यो मुद्दालाई दोहोऱ्याएर हेर्ने भनिएको छ र यसमा चाहिँ पीड़ित भनिएकी जो रहेकी छन् उनी नाबालक रहेकोले पीड़ितको बकपत्र र प्रतिवादीको बयान त्यसै गरी शारीरिक परीक्षण प्रतिवेदन तथा चिकित्सकको बकपत्र पीड़ित र प्रतिवादी बीचको अडियो रेकर्ड अनि त्यसको प्रतिवादीबाट अदालतको बयानको चाहिँ जुन कुराहरू छ त्यस तो प्रमाणको समुचित मूल्याङ्कन समेत नगरी भएको उच्च अदालत पोखराको फैसलामा फैसलामाझ प्रमाण ऐन तथा मुलुकी अपराध संहिताको व्याख्यात्मक त्रुटि र सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त समेतको प्रतिकूल भएकोले मुद्दा दोहोऱ्याएर हेर्ने अनुमति प्रदान गरिएको छ भनेर सर्वोच्च अदालतको आदेशमा उल्लेख रहेको छ नवलपुर जिल्ला अदालतले भने पलशाहलाई सफाई दिने गरी गरेको फैसला विरूद्ध उच्च अदालतमा सरकारी वकिलले निवेदन नै दिएको थियो र पलशाहलाई विशेष गरी बाल यौन दुरूपयोगमा दुई वर्ष छ महिना कैद सजाय पच्चीस हजार जरिवाना र पीड़ितलाई दस लाख क्षतिपूर्ति दिनुपर्ने भनी फैसला नवलपुर अदालतले गरेको थियो तर उक्त फैसला विरूद्ध पल शाहले पनि निवेदन दिएका थिए र दुवै निवेदन सँगै राखेर रा हेरेको उच्च अदालतले पल शाहलाई पूर्ण सफाई दिएको थियो शाहले अहिलेको लागि भने मुक्ति छिटो पाउलान् जस्तो चाहिँ देखिँदैन र नायक पूर्ण विक्रम शाह पलले सुटिङको क्रममा चाहिँ सो so, बालिकालाई बलात्कार गरेको भन्दै पीड़ितले दुई हजार अठहत्तर फागुन एघार गते तनहुमा र फागुन पन्ध्र गते नवलपुर प्रहरीमा उजुरी दिएकी थिइन् र यही अनुसार तनहु र नवलपुर जिल्ला अदालतले बकपत्र गर्दा पीड़ित सत्र वर्षीय नाबालकले आफूमाथि बलात्कार नभएको भन्दै बयान फेरेकी थिइन् त्यही आधार देखाएर चाहिँ उच्च अदालतले सफाई दिएको थियो र बलात्कार आरोपमा परेको मुद्दामा शाहलाई जिल्ला अदालत तनहुले पनि सफाई दिइसकेको छ तर अब अहिले यो मुद्दा दोहोऱ्याएर हेर्ने भइसकेपछि पल्साको हालत के होला त उनका त्यत्रा प्रोजेक्टहरू उनी जुन खुसीमा फर्किएका फर्किएका थिए उनको खुशी अब के होला भनेर यति बेला चाहिँ शुभचिन्तकहरूलाई एक खालको गुनासो भनौँ एक खालको चाहिँ चिन्ता पनि बनम होइन एक खालको चाहिँ अब जस जसले प्रोजेक्टमा लिएका थिए उनीहरूलाई एक खालको झड्का पनि लाग्यो अब के होला भनेर अब के हुन्छ आगामी दिनमा यसको बारेमा जानकारी पक्कै पनि यहाँलाई हामी दिने नै छौ